सबै जनाले जय मसीह फेरि पनि जय मसीह छ। हामीले यो वचनलाई मैले यहाँ मोबाइलमा रेकर्ड गरिरहेको छु अनि भरै वचन सकेपछि हामी यसलाई युट्युबमा लगाउनेछौँ अनि युट्युबमा लगाइसके पछाडि चाहिँ हाम्रो विश्वासीहरूले समय मिलाएर यो हेर्न सकेको होस् अनि यसबाट आशिष पाउन सकेको होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो है। हामीले केही समय केही हप्तादेखि हामीले युहन्नाको पुस्तकबाट युहन्नाको सुसमाचारबाट परमेश्वरको वचनलाई हेरिरहेका छौँ र आज पनि हामी युहन्ना छ अध्यायमा आइपुगेका छौँ। हामी येशूले 5,000 खुवाउनु भयो भन्ने वचनको शीर्षकमा आजको वचनलाई हेर्नेछौँ। येशूले 5,000 खुवाउनु भयो भन्ने वचनको खण्डबाट हामी आजको वचन हेर्नेछौँ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, अहिले एकदमै कोभिड बढिरहेको छ नेपाल देशमा अनि संसारका प्रायः संसारका सबै देशहरूमा कोभिडको कारणले गर्दाखेरि अहिले सङ्गतिहरू अनलाइनमा हुने गर्छ, जुममा हुने गर्छ, मेसेन्जरमा हुने गर्छ, विभिन्न प्रकारको सोसियल साइटहरूबाट सामाजिक सञ्जालहरूबाट वचन हुने गर्छ। हामीहरू चाहिँ हरेक दिन बेलुका 8 बजीदेखि सङ्गति गर्छौँ र शनिबारको दिनमा हामी सबैजना आफ्नो ठाउँमा सङ्गति गर्छौँ र फुर्सद भकलामा हामी यो वचनलाई हामी युट्युबमा हेर्ने गर्छौँ। म आशा गर्छु तपाईँ कतिजनाले समय निकालेर हेर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अब म युहन्ना 6:1-15 तपाईँहरूलाई म पढेर सुनाउन चाहन्छु। यहाँनिर यस्तो कुरा लेखेको छ, यी कुरापछि येशू गालिल अर्थात् तिबेरियस समुद्रको पारिपट्टि जानुभयो अनि एउटा ठुलो भिड उहाँको पछि लाग्यो किनभने उहाँले रोगीहरूमाथि गर्नुभएका चिन्हहरू तिनीहरूले देखेका थिए। येशू डाँडामाथि जानुभयो र आफ्ना चेलाहरूसँग त्यहाँ बस्नुभयो। यहुदीहरूको चाड अर्थात् निस्तार चाड नजिकै थियो। तब येशूले आफ्ना चारैतिर हेर्दा एउटा ठुलो भिड आफू कहाँ आइरहेको देखेर फिलिपलाई भन्नुभयो, यिनीहरूलाई खुवाउनको लागि खुवाउनको निम्ति हामीहरूले कहाँबाट रोटी किन्ने? उहाँले तिनको जाँच गर्नलाई यो भन्नुभएको थियो किनभने उहाँले जे गर्न लाग्नुभएको थियो सो उहाँलाई थाहा थियो। फिलिपले उहाँलाई जवाफ दिए प्रत्येकले अलिअलि पाए तापनि 200 चाँदीका सिक्काको रोटीले तिनीहरूलाई पुग्ने छैन। उहाँका चेलाहरूमध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियसले भने, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले पुग्ला र? येशूले भन्नुभयो, मानिसहरूलाई बस्न लाओ, त्यहाँ धेरै घाँस भएको चौर थियो, तब प्रायः 5,000 पुरुषहरू त्यहाँ बसे। तब येशूले रोटी लिनुभयो र परमेश्वरलाई धन्यवाद चढाउनु भएपछि बस्नेहरूलाई बाँडिदिनुभयो, त्यसै गरी माछा पनि बाँडिदिनुभयो, तिनीहरूले चाहे जति खाए। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुल र केही नष्ट नहोस्। खानेहरूले उबारेका जौका ती 5 रोटीका टुक्राहरू तिनीहरूले बटुले र 12 डाला भरे। यसकारण उहाँले गर्नुभएको यो चिन्ह देखेर ती मानिसहरूले भने, संसारमा आउने अगमवक्ता साँच्चै उहाँ नै हुनुहुँदो रहेछ। तिनीहरू आएर उहाँलाई बलजफ्तीसँग लगी राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू फेरि एक्लै डाँडामा जानुभयो। आमेन। मैले भर्खरै युहन्ना 6:1-15 मैले तपाईँलाई पढेर सुनाएँ। येशूले 5,000 खुवाउनुभयो है। हामीले आजको वचन चाहिँ त्यही हो, येशूले 5,000 खुवाउनुभयो। येशूले 5,000 खुवाउनुभयो भन्ने कुरा हामी युहन्नामा पढ्यौँ भर्खरै। यो मत्तीको 14:13-21 पनि लेखेको छ, यही कुरा मर्कुस 6:30-44 लेखेको छ, यही कुरा लुका 9:10-17 पनि लेखेको छ। येशूले 5,000 खुवाउनुभयो भन्ने कुरा हामी मत्तीको सुसमाचारमा पाउँछौँ, मर्कुसको सुसमाचारमा पाउँछौँ, युहन्नाको सुसमाचारमा पाउँछौँ र लुकाको सुसमाचारमा पाउँछौँ है। हाम्रो बाइबलमा भएको 4 सुसमाचारकै पुस्तकहरूमा हामी यो येशूले 5,000 खुवाउनुभयो भन्ने कुरा हामी पाउँछौँ। अलिकति फरकहरू पनि छ, तपाईँले मजाले पढ्नु भने 1-2 फरक फरक कुराहरू पाउन सक्छौँ हामीहरू। जस्तै उदाहरणको लागि मर्कुसमा लेखेको छ 200 दिनार भनेको छ है। यहाँ भर्खरै हामीले युहन्नामा 200 चाँदीका सिक्काहरू भनेका थियौँ भने मर्कुसमा 200 दिनार भन्ने शब्द प्रयोग गरेको छ।
तपाईले योहन्ना पढ्यो भने त्यो भीडहरु किन आयो भन्दाखेरि चाहिँ भीडहरु चिन्ह देखेर आएको है येशु प्रभुले चिन्हको काम गर्नु भएको छ आश्चर्य कर्मको काम गर्नु भएको छ त्यही कुरा देखेर येशुले चिन्हको काम गरिपाल्नुहुन्छ कि आश्चर्यको काम गरिपाल्नुहुन्छ कि भनेर उनीहरू आएको थियो तपाईले लुकाको पुस्तकमा यही कुरालाई पढ्नु भने त्यहाँ येशु प्रभुले निको हुन आवश्यकहरूलाई निको पार्नुभयो भन्ने शब्द प्रयोग गर्नुभएको छ धेरै मान्छेहरू आएका थिए धेरै बिरामीहरू आएका थियो त्यहाँ तर जुन बिरामी निको हुन आवश्यक थियो जुन बिरामी निको हुन खाँचो परेको थियो जुन बिरामीलाई निको हुन जरुरी थियो त्यसलाई मात्रै येशूले निको पार्नुभयो यहाँबाट हामी एउटा कुरा बुझ्न सक्छौँ कि येशू प्रभुले सबै बिरामीलाई निको पार्नुहुन्न येशु प्रभुले सबै बिरामीलाई निको पार्नुहुन्न तर येशु प्रभुले ती रोगीहरूलाई निको पार्नुहुन्छ ती बिरामीहरूलाई निको पार्नुहुन्छ जुन बिरामीहरू जुन रोगीहरू निको हुनु आवश्यक छ त्यही कारणले गर्दाखेरि हामी धेरै बिरामीको लागि प्रार्थना गर्छौँ कति निको हुन्छन् कति निको हुँदैन किन होला भनेर हामी प्रश्न गर्छौँ मनमा मैले कति मण्डलीमा गएर प्रार्थना गरेँ म निको भइनँ मैले फलानाको लागि कति प्रार्थना गरेँ त्यसले चङ्गाइ पाएन किन भन्ने एकचोटि प्रश्न आउँछ भने बाइबलमै लेखेको छ लुकाको पुस्तकमा लेखेको छ 9:10-17 येशू प्रभुले निको हुने निको हुनलाई आवश्यकहरूलाई जो मान्छेलाई निको हुनलाई खाँचो परेको छ जो मान्छे निको हुन जरुरी छ त्यसलाई निको पार्नुभयो मत्तीको पुस्तकमा हेऱ्यौँ भने यही कुरामा छ त्यहाँनिर स्त्री र केटाकेटी बाहेक 5,000 थियो भन्छ स्त्री र केटाकेटी बाहेक 5,000 थियो उसको मतलब छोरा मान्छे 5,000 छोरी मान्छे 5,000 केटाकेटी 5,000 लगभग 15-20,000 जनसङ्ख्या छ बुढाबुढी पनि भन्नु पर्यो लगभग त्यहाँ पुरुष मान्छे है काम गरेर खान सक्ने मान्छे 18 वर्षदेखि माथिको 50 वर्षदेखि मुनिको भनौँ न काम गरेर खान सक्ने मान्छेहरू मात्रै 5,000 थियो अनि छोरी मान्छेहरू गर्नु पर्यो बालबच्चाहरू गर्नु पर्यो बुढापाकाहरू गर्नु पर्यो है लगभग धेरै जनसङ्ख्या थियो त्यहाँ अनि येशु प्रभुले वचन प्रचार गरिराख्नु भएको थियो वचन प्रचार गरिराख्नु भएको थियो अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसपछि के हुन्छ भन्दाखेरि साँझ पर्न लाग्यो अनि येशुले थाहा पाए अब यिनीहरू भोकाएको छ यिनीहरू के भन्छ भोकाएको छ यिनीहरूलाई खाना दिनुपर्छ किनभने यिनीहरू वचन सुनेर त अघायो तर अब शरीरमा भोको भएको छ यिनीहरूलाई खानेकुरा चाहिन्छ है भन्ने कुरा थाहा पायो त्यसपछि येशुले चेलाहरूलाई सोचेर के भन्छ भने येशू प्रभु दुईटा कुरा छ पहिलो कुरा यिनीहरू सबैलाई खुवाउनको लागि 200 चाँदीको सिक्का लाग्छ अथवा यहाँ भएको सबै मान्छेलाई खुवाउनको लागि 200 दिनार लाग्छ एउटा कुरा दोस्रो कुरा त्यो सबै मान्छेलाई खुवाउनको लागि सामान कहाँबाट ल्याउने पसलको सबै सामान ल्याउने पनि यिनीहरू सबैलाई पुग्दैन पसल पनि टाढा छ भन्छ 200 दिनार अथवा 200 चाँदीको सिक्का भन्छ यसलाई चाहिँ तपाईँ र मैले अहिलेको भाषामा भन्नुपर्दाखेरि ठ्याक्कै भन्दाखेरि हामी एक दिनमा कति कमाउँछौँ 1,000 अहिले नेपालको एभरेज सेलरी एक दिनको 1,000 होला ज्यामी काम गऱ्यो भने 1500-900 पाउँछ 1,000 मात्रै हिसाब गऱ्यौँ भने 200 भनेको 2,00,000 हो है हामी एक दिनमा 1,000 कमाउँछौँ भने हाम्रो औसत हाम्रो तलब एक दिन काम गरेको 1,000 पाउँछ भने कति पैसा चाहियो त त्यसलाई खुवाउनु भन्दाखेरि 2,00,000 पैसा चाहियो त्यो चाहिँ त्यसरी हामीले हिसाब किताब गर्नुपर्छ 2,00,000 भनेको धेरै हो 2,00,000 खाजा किनेर खुवाउँदा पनि अलिअलि मात्रै पुग्छ भनेर लेखेको छ त्यहाँ बाइबलमा उसको मतलब धेरै मान्छेहरू थियो अब हामी यसलाई पढ्दै जाउँ अब यहाँबाट हामी म 3 कुरा भन्न चाहन्छु पहिला सुरुमा म तपाईँलाई जब 3 कुरा पहिलो कुरो जो मानिसहरू त्यहाँ गएको थियो त्यो मान्छेहरू तयारी बिना गएको थियो वचन चाहिँ सुन्न आयो तर वचन सुन्दाखेरि रात पर्छ होला साँझ पर्छ होला भोक लाग्छ होला तिर्खा लाग्छ होला भनेर तयारी बिना आएको थियो तिनीहरू त्यही कारण तिनीहरू भोक लागेको थियो तिनीहरू भोकाएको र येशूले थाहा पाउनुभयो तयारी बिना तिनीहरू येशूकहाँ आएको थियो बुझ्नुभयो तयारी थिएन यहाँबाट 2 कुरा हामी बुझ्न सक्छौँ तयारी बिना आएको थियो है तयारी बिना भन्नुहोस् त तयारी बिना भन्नुहोस् त तयारी बिना तयार नगरिकन आएको झ्याप्पै हिँड्यो जुरुकै हिँड्यो गइहाल्यो है यहाँबाट हामी के छ भने परमेश्वरको वचन सुन्नको लागि हामीले तयारी गरिराख्नु पर्दैन कतिचोटि हामी चर्चमा जाँदैनौँ मेरो राम्रो कपडा छैन
हिजो पनि यही शर्ट लाएर गएको, अस्तिको शनिबार पनि यही कुर्ता लाए, यो शनिबार पनि यही कुर्ता लाएको, एक वर्ष भइसक्यो म चर्चमा जाँदिन, मान्छेले के भन्छ यसको एउटा मात्रै कुर्ता रहेछ, अथवा मैले हिजो पनि यही सर्ट लाएको थिएँ, आज पनि यही सर्ट लाएको थिएँ, एक वर्ष भइसक्यो यही सर्टमा लाएको, म चर्चमा जाँदिनँ, मेरो प्यान्ट छैन, मेरो जुत्ता छैन, मेरो चप्पल छैन, मेरो भेटिहाल्ने पैसा छैन भनेर हामीहरू कतिचोटि चर्चमा जाँदैनौँ, हामीहरू तयारी हामी तयारी साथ चर्चमा जान चाहन्छौँ। आज त म चर्चमा जाँदिनँ है, पाहुना आउँछ, आज म चर्चमा जाँदिनँ, कोठा सफा गर्नु छ, आज म चर्चमा जाँदिनँ, लुगा धुनु छ, आज म चर्चमा जाँदिनँ, टाउको धुनेछ, हामी एकदमै तयारी गरेर चर्चमा जान चाहन्छौँ है, सबै कुरा मिलाएर हामी चर्चमा जान चाहन्छौँ, कपडाहरू पनि एकदम मिलाएको खा हो, त्यसको प्लास्टिक खोज्दिनँ, त्यसले हल्ला गऱ्यो क्या, त्यो हो त्यो प्लास्टिक कचक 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 धेरै भयो, हो त्यो हामी एकदमै तयारी गरेर चर्चमा जान चाहन्छौँ, हामी एकदमै तयारी गरेर चर्चमा जान चाहन्छौँ, तयारी गरेर चर्चमा जाने भने हामी जिन्दगीमा कहिले पनि चर्चमा जान सक्दैनौँ, किनभने जहिले पनि पानी पर्छ, जहिले घाम लाग्छ, जहिले धुलो लाग्छ, जहिले जाम हुन्छ, जहिले गाडी पाउँदैन, कहिले हाम्रो सर्ट ठिक हुँदैन, कहिले हाम्रो कुर्ता ठिक हुँदैन, कहिले हाम्रो प्यान्ट ठिक हुँदैन, कहिले हामीसँग भेटिहाल्ने पैसा हुँदैन, कहिले पाहुना आइपुग्छ, कहिले कोठा सफा गर्नुपर्छ, केही न केही त भइरहन्छ, हामी एकदमै तयारी गरेर चर्चमा जाने भने हामी कहिले पनि तयारी गरेर चर्चमा जान सक्दैनौँ, हामीलाई भोक लाग्छ, तिर्खा लाग्छ, हामी बेलुका अहिले मैले एकदमै याद गरेको छु, हामीहरू बेलुका 8 बजी अनलाइन सङ्गति गर्छौँ, हामीलाई त्यो बेलुकाको 8 बजीको अनलाइन सङ्गतिमा आउन यति गाह्रो हुन्छ, त्यही 8 बजी नै सबै समस्याहरू झ्याप्पै आइपुग्छ क्या, फोन पनि त्यतिखेरै आउँछ, मेसेज पनि त्यतिखेरै आउँछ, भात पनि त्यतिखेरै पठाउनुपर्ने, तरकारी पनि त्यतिखेरै पाउनुपर्ने, कपडा पनि त्यतिखेरै धुनुपर्ने, नुहाउनु पनि त्यतिखेरै, लकडाउन छ, पाहुना पनि त्यतिखेरै आइपुग्छ, त्यस कारणले गर्दाखेरि यहाँबाट हामी के बुझ्छौँ भने परमेश्वरको सेवाकै गर्नको लागि, परमेश्वरको आराधना गर्नको लागि हामी जस्तो छौँ त्यस्तै उहाँको भवनमा उहाँको वेदीमा जानुपर्छ, आमेन। परमेश्वरले हाम्रो कपाललाई हेर्नुहुन्न, परमेश्वरले हाम्रो कपडालाई हेर्नुहुन्न, परमेश्वरले हाम्रो भेटीलाई हेर्नुहुन्न, परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ, अनि हाम्रो हृदय चाहिँ जे भए पनि यहाँभित्र छ त्यो जस्तो छ त्यो त्यस्तै हृदय लिएर हामी परमेश्वरको वेदीमा जान पाउँछौँ, आमेन। यो 5,000 मानिसहरू त्यसरी नै आएको थियो, यो 5,000 मानिसहरू म परमेश्वरको वचन सुन्दा मलाई भोक लाग्छ, परमेश्वरको वचन सुन्दा मलाई तिर्खा लाग्छ, परमेश्वरको वचन चाहिँ कति घन्टा हुन्छ के थाहा छैन, उनीहरू सट्टै गयो, वचन सुन्यो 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 अनि भोक लागेपछि परमेश्वरलाई भोजन दिनुभयो, आमेन, निको पारिदिनु भयो, मण्डलीमा जानको लागि तयारी आवश्यकता पर्दैन, मण्डलीमा जानको लागि तयारी गरिरहनु पर्दैन, हामी जस्तो छौँ त्यस्तै आएको छौँ, अघि हामीले एउटा गीत गाउँदै थियौँ भने 2 भजन गायौँ, मलाई हामीलाई यसो चाहिन्छ सबलाई यसो चाहिन्छ भनेर हामी के पुरा गीत गाएको छ, संसारको पानीले मेटिँदैन भन्ने हामी कुरस गाउँदै थियौँ, मैले सम्झिँदै थिएँ आई भन्नु चाहिँ संसारको पानीले मेटिँदैन मेरो तृष्णा मलाई यसो चाहिन्छ भन्छ सङ्गतिमा चाहिँ आउँदैन, भन्न चाहिँ संसारको पानीले मेटिँदैन मेरो तृष्णा मलाई यसो चाहिन्छ मलाई यसो चाहिन्छ भनेर कुरस गाउँछौँ, बाइबल पढ्नु छैन, 8 बज्यो अब सङ्गति गर्ने कि अर्को काम गर्ने भनेर एकदमै दुविधा पर्छ, मैले धेरै मान्छेहरू देखेको छु हाम्रै मण्डलीका होला नगर उता नगर हाम्रै मण्डलीका मैले धेरै विश्वासीहरूलाई देखेको छु जुन विश्वासीहरूले सङ्गतिको साटो अरू नै कुरा रोज्छ भन्नु चाहिँ के भन्छ मलाई यसो चाहिन्छ भन्छ, अर्को एउटा कोरस गएको थियौँ अघि हामीले भजन गएको थियौँ, दुःख सोही रोप्छौँ सुख भोकी रोप्छौँ है रुँदै रुँदै रोप्छौँ झरीमा जाडोमा रुँदै रुँदै रोप्छौँ भन्छ, भन्नु चाहिँ झरीमा पनि रोप्ने अरे जाडोमा पनि रोप्ने अरे घाम लाग्दा पनि रोप्ने अरे भन्नु चाहिँ त्यसो भन्छौँ, तर अलिकति घाम लाग्यो भने चर्चमा आउँदैनौँ, अलिकति पानी पऱ्यो भने चर्चमा आउँदैनौँ होइन त त्यस्तो छ, अर्को अनि यहाँबाट के छ यो 5,000 मान्छेहरूलाई घाम लागेन होला लागेको थियो होला पानी परेन होला परेको थियो होला तर उनीहरू परमेश्वरको वचनलाई सुन्न गयो, आमेन। एउटा कुरा अब अर्को कुरा चाहिँ के बुझ्छौँ भने यो मान्छेहरू बिना तयारी गएको थियो तर हामीहरू तयारी गर्न सक्छौँ, आमेन। किन हामीलाई थाहा छ नि त शनिबार चर्चमा जानुपर्छ भनेर, यिनीहरूलाई पो थाहा थिएन त यीशु आएको थियो झट्टै गइहाल्यो,
हामीलाई थाहा छ शनिबार चर्चमा जानु, त्यही कारण हामी अहिलेदेखि तयारी गर्न चाहन्छौँ। हामीलाई थाहा छ शनिबार भेटिहाल्नु पर्छ र हामी अहिलेदेखि तयारी गर्न चाहन्छौँ। हाम्रो सङ्गति बेलुका 8 बजी हुन्छ भने हामीलाई थाहा छ, हामी पहिले नै तयारी गरेर बस्न सक्छौँ। एउटा कुरा, दोस्रो कुरा चाहिँ यहाँनिर एउटा ठिटो छ, 9 पदमा हेर्नुहोस् है, यहाँ एउटा ठिटो छ, त्यससँग जौका 5 रोटी र 2 माछा छन्, तर यति धेरैका निम्ति यतिले पुग्ला र भन्छ। एउटा ठिटो चाहिँ रहेछ, 15,000 जति मान्छे थियो, 15,000 मान्छेमा एकजनाले चाहिँ खाजा बोकेर गएको रहेछ। कसले? एकजनाले भन्नुहोस् न, एकजनाले खाजा बोकेर गएको थियो। आमेन, आमेन। एकजना मान्छेले खाजा बोकेर लगेको थियो, एकजना मान्छेसँग खाजा थियो। कसले ढोका खोलेको? ग्लोरियाले हो। एकजनाले खाजा लगेको थियो, एकजनासँग खाजा थियो। यहाँबाट हामी के बुझ्छौँ भने, अनि यसको नाम लेखेको छैन, हेर्नुहोस् है, ठिटो मात्रै छ, नाम लेखेको छैन। यो नाम लेख्न बिर्सिएको होइन, यसको नाम छ, यो मान्छेको नाम छ स्वर्गमा, यसले ठुलो स्थान पाउनेछ। तर यहाँ किन नाम नलेखेको भन्दाखेरि, तपाईँ र मेरो लागि, किनभने यसले आफ्नो खाजा परमेश्वरको लागि दिएको छ, यसले आफ्नो खाजा येशु ख्रिस्टलाई दिएको छ, यसले आफ्नो खाजा चेलाहरूलाई दिएको छ। सबै दियो, उसँग 5 रोटी थियो, 2 माछा थियो, 5 रोटी पनि दियो, 2 माछा पनि दियो, यसको नाम लेखेको छैन। यहाँबाट हामी के बुझ्छौँ भने, जब हामी परमेश्वरको लागि दिन्छौँ, नामको लागि दिने होइन। आमेन, आमेन। यही योबाट बुझ्नुपर्ने कुरा यही हो, जब हामी भेटिदिन्छौँ, जब हामी दशांश दिन्छौँ, जब हामी धन्यवादको भेटी दिन्छौँ, जब हामी चर्चको त्यो भाँडाभित्र, चर्चको त्यो भेटीभित्र जब हामी पैसा हाल्छौँ नि, जब हामी यो खामभित्र पैसा हाल्छौँ, यो खामभित्र भेटी हाल्दा, दशांश हाल्दा, धन्यवादको भेटी, यो खामभित्र जब हामी पैसा अथवा आशिष हाल्छौँ नि, आफ्नो नामको लागि दिने होइन। आमेन, आफ्नो नामको लागि दिने होइन। अर्को कुरा, जब तपाईँ मण्डलीलाई दिनुहुन्छ नि, एउटा कुरा याद गर्नुहोस्, जब तपाईँ मण्डलीलाई दिनुहुन्छ नि, दिएपछि तपाईँ परमेश्वरलाई दिएको भन्नुहोस्, त्यसपछि छोडिदिनुहोस् बाँकी परमेश्वरको हातमा। आमेन। त्यो पैसा मण्डलीको पास्टरले खाए पनि खाओस्, मण्डलीको कमिटीले खाए पनि खाओस्, सडेर गए पनि गओस्, बिलाएर गए पनि गओस्, त्यो तपाईँको जिम्मा होइन। तपाईँले दिनुभयो, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, अब त्यो भेटी राम्रोसँग चलाउने कि नचलाउने भन्ने जिम्मा पास्टरको हो, कमिटीको हो। राम्रोसँग चलायो भने उनीहरूले आशिष पाउँछ, राम्रोसँग चलाएन भने परमेश्वर लेखा उनीहरूसँग लिनुहुन्छ। आमेन, आमेन। वी हाम्रो काम चाहिँ दिने, यो ठिटाले दियो, उसको काम सक्यो, उसको नाम लेखेको छैन, तर यसको नाम चाहिँ छ, हामी स्वर्गमा यसको नाम भेट्नेछ। अर्को कुरा चाहिँ येशूले चेलाहरूलाई सिकाउनु भएको, किन येशूलाई पहिले थाहा थियो म यिनीहरूलाई खुवाउँछु भनेर, र पनि चेलालाई सोध्नुहुन्छ, किन भन्दाखेरि चाहिँ सिकाउनको लागि। अनि तपाईँ र म क्रिस्चियन भइसकेपछि हामीले चाहिँ सिक्नुपर्छ। आमेन, हामीले के गर्नुपर्छ? सिक्नुपर्छ, हामीले सिक्नुपर्छ है। हिजो त्यो बाटो जाँदा लड्यो, आज त्यो बाटो जाँदा लड्यो, भोलि त्यो बाटो जाँदा लड्यो भने पर्सि त्यो बाटो जानु भएन, पर्सि त्यो बाटो जानु भएन। किनभने हामी हिजो पनि लड्यो, आज पनि लड्यो, अस्तिको दिन पनि लड्यो, भोलि पनि लड्यो भने पर्सि चाहिँ त्यो बाटो जानु, किन फेरि लड्छ नि त। त्यही कारण त्यो बाटो जानु भएन, हामी यतातिर फर्केर जानु पऱ्यो, हामी सिक्नुपर्छ। के गर्नुपर्छ? सिक्नुपर्छ। एउटा मान्छे थियो है, मैले मनमा सोचेँ यो मान्छेलाई कसरी यति धेरै पैसा चाहियो, के गरिब मान्छे छ भनौँ न, गरिब, महिनाको 25,000 जति तलब पाउँछ, मलाई थाहा छ महिना कति पाउँछ, 25,000, र पनि उसँग पैसा छैन। मलाई क्रिस्चियन होइन है मान्छे, मलाई लाग्यो यो मान्छे किन पैसा छैन, यो मान्छे महिनाको 25,000 कमाउँछ, एउटा बुढी र एउटा बच्चा मात्रै छ, 3 जनाको परिवार छ, र पनि 25,000 महिनाको तलब खाँदा पनि के गरेको राम्रो बस, महिनाको 25,000 पैसा खाँदा किन योसँग पैसा छैन, मैले मनमा लागिरहेको थियो कि। अनि अघि बिहानै त्यो मान्छे फेरि आयो, मका 9 बजी जतिको थियो होला टाइम, यतिको फरकमा बसेर आएको वासै रक्सी गर्ने, म झन् त्यसको रक्सीको बाँच्न सुनेर म झन्डै ढलेँ, म आफै झन्डै ढलेँ, झन्डै रिङ्गेर लाग्यो मलाई, अलिअलि त रिङ्गेर लाग्यो पनि। बिहानै 9:30 बजी नै रमहरू भन्छ नि विस्कीहरू खाएको रहेछ कि, बिहान 9 बजी, 9:30 बजी नै। त्यो मान्छे बिहान 9:30 बजी खान्छ नि, बेलुका कति खाने त्यसले, भनेपछि महिनाको 25,000 त के 25 लाख कमाए पनि पुग्नेवाला छैन।
अब त्यो मान्छेले सिक्नुपर्छ. अब त्यो मान त्यहाँबाट हामीले सिक्ने के भन्दाखेरि हामी खानु भएन, हामीले के गर्नु भएन, खानु भएन. हामीले खायौँ भने हामी पनि त्यही हो, पैसा दिएन, पैसा दिएन भन्दा हामीसँग मागिरहनुपर्छ है. अनि यहाँनिर अब हाम्रो सुन्नुहोस्, अब मान्छे छ 5000, रोटी कति रहेछ, 5 रोटी 2 माछा. आमेन, हालेलुया. यो दृश्य यो घटनाको सबैभन्दा मुख्य कुरा के हो भनौँ, यो घटनाको सबैभन्दा मुख्य कुरा चाहिँ 5 रोटी र 2 माछा. त्यहाँनिर लगभग 15,000 मान्छे थियो, 15,000 बढी मान्छे थियो, अथवा 5,000 पुरुषभन्दा अरू मान्छे धेरै थियो. त्यतिमध्येमा एकजनाले अथवा त्यो ठिटोले 5 रोटी र 2 माछा नलिएको भए यो कथा यहाँ हुने थिएन. यो घटना हाम्रो परमेश्वर चाहिँ थोरै कुरालाई धेरै बनाउने परमेश्वर हुनुहुन्छ. आमेन. हाम्रो परमेश्वरले 5 रोटी र 2 माछालाई यति धेरै बनाइदिनु भयो, त्यहाँ भएका सबै मानिसले खाए, अनि लास्टमा भेला गर्दाखेरि 12 उब्रेको थियो. 12 है, 12 उब्रेको थियो भनौँ न, बुझ्ने गरी भन्दा 12 उब्रेको थियो. सुरुमा कति थियो, एकदमै थोरै थियो, 5 रोटी 2 माछा मात्रै थियो. अब तपाईँ र मसँग चाहिँ के छ त, तपाईँ र मसँग के छ, त्यो हुनुपर्छ क्या, त्यो भित्र त्यो हुनुपर्छ, त्यो भएन भने हुँदैन. तपाईँ र मसँग के छ, सपना हुनसक्छ, ड्रिम हुनसक्छ, पैसा हुनसक्छ, अलिकति त छ होला नि त, केही नभए विश्वास त छ होला नि. हो, त्यो अलिकतिलाई परमेश्वरले धेरै बनाइदिनुहुन्छ. आमेन. यदि तपाईँको एउटा म यहाँ पुग्छु भन्ने छैन भने तपाईँ कहीँ पनि पुग्दैन. म यहाँ पुग्छु भन्ने तपाईँको छ, खानेकुराकै लागि कुरा गरौँ न, म मासु किनेर खान्छु भनेर तपाईँको मनमा छैन, तपाईँ जिन्दगीमा मासु किनेर खाँदैन कि, किन मनमै छैन नि त. हुनुपर्छ कि अलिकति हुनुपर्छ कि, के छ त्यो अलिकति, तपाईँको साथी होला एउटा सानो मित्र, तपाईँसँग अलिकति पैसा होला, तपाईँसँग अलिकति ज्ञान होला, तपाईँसँग अलिकति बुद्धि होला, तपाईँसँग अलिकति सानो सपना होला, त्यही सानो कुरालाई परमेश्वरले ठुलो बनाइदिनुहुन्छ. आमेन. अलिकति चाहिँ हुनुपर्छ. विनोद चौधरीको एउटा विनोद चौधरीको बारेमा एउटा मैले पढेको थिएँ है, नेपालको सबैभन्दा धनी मान्छे, एसियाको धनीमा पनि पर्छ त्यो विनोद चौधरी. त्यो स्कुल पढ्दाखेरि त्यसले डाङबोट बेच्ने काम गर्थ्यो. स्कुल पढ्दाखेरि उसले के काम गर्थ्यो, डाङबोट बेच्ने काम गर्थ्यो. डाङबोट बुझ्नु हुन्छ नि, डाङबोट चक्लेट. स्कुल पढ्दाखेरि डाङबोट चक्लेट बेच्ने मान्छे अहिले नेपालको सबैभन्दा धनी मान्छे. उसले सानै उसको सानैबाटको त्यो उसले कोसिस गर्यो, त्यो ठुलो भयो. तपाईँले डक्टर सन्दुक राउ रुहित भन्ने मान्छेको नाम सुन्नुभएको होला, एसियाकै टप मान्छे हो है, नेपालको धेरै मान्छेलाई उसले फ्रीमा निशुल्क आँखाको अपरेसन गर्दैछ. त्यो डक्टर सन्दुक रुहित भन्ने मान्छे तराईमा जन्मेको, पहाड पहाडमा जन्मेको मान्छे हो. उहाँ पहाडदेखि त्यस बेला ऊ हिँडेर दार्जिलिङमा गएर पढेको मान्छे हो. सुरुमा उसले उसको कहानी पढ्दै थियो, उसले धेरै हप्ताउ लाग्थ्यो त्यहाँ पुग्नको लागि, तर उसले कोसिस गर्यो. अर्को एउटा डक्टर छ, एउटा तामाङ भन्ने डक्टर, एकदमै फेमस भएको थियो, भाइरल भएको थियो हिजो अस्ति. त्यो उसको आमा चिया बेच्ने काम गर्छ, सडकमा बसेर चिया बेच्ने काम, सडकमा बसेर चिया बेचेर आफ्नो छोरीलाई पढायो, अनि त्यो मान्छे डक्टर भयो. गोलियत र दाउदको कथा हामी पढ्छौँ. दाउदसँग के थियो, 5 ढुङ्गा थियो, यत्रो 5 ढुङ्गा थियो. उसले त्यो यत्रो सानो यत्रोले ढुङ्गा, सानो 5 ढुङ्गाले गोलियतलाई मारिदियो. केही चाहिँ हुनु पऱ्यो कि, सानो अलिकति भए पनि तपाईँ र मसँग चाहिँ हुनुपर्छ, अलिकति भए पनि तपाईँ र मसँग हुनुपर्छ. आमेन. जीवनमा अगाडि बढ्नको लागि, जीवनमा परमेश्वरको सेवा गर्नको लागि तपाईँ र मसँग अलिकति हुनुपर्छ. के छ तपाईँसँग अलिकति, विश्वास हुनुपर्छ, आशा हुनुपर्छ, उद्देश्य हुनुपर्छ, लक्ष्य हुनुपर्छ, अनि गोजीमा पैसा पनि हुनुपर्छ. किन हाम्रो परमेश्वरले चाहिँ ठ्याक्कै के अरे गोजीमा हातल्दा ढ्याङ्गै पैसा हाल्नुहुन्न. हाम्रो परमेश्वरले थोरै पैसालाई धेरै बनाइदिनुहुनुपर्छ. हामी तर थोरै चाहिँ हुनुपर्छ, अलिकति भए पनि काम चाहिँ गर्नु पऱ्यो, काम चाहिँ गर्नै पर्छ. काम नगरिकन परमेश्वरले हामीलाई ढ्याङ्गै आशिष दिनुहुन्न है. हाम्रो परमेश्वर थोरैलाई धेरै बनाउने परमेश्वर. म अघि म स्तुति प्रशंसा गर्दै गर्दाखेरि मैले यो वचनलाई सम्झिरहेको थिएँ, अनि वचनलाई सम्झिँदै स्तुति प्रशंसा गर्दाखेरि मलाई हाम्रो बिमला दिदीको याद आयो क्या. बिमला थापा भन्ने दिदी हुनुहुन्छ, गोदावरीमा आशा नेपाल चलाएर बस्नुहुन्छ. अनि त्यो दिदीले, त्यो दिदीसँग म अस्ति भेट भएको थिएँ धेरै वर्ष पछाडि. त्यो दिदीसँग तान्ने सम्पत्ति छ. ऊ मजाले बसेर खाना लाउन उसलाई मजाले पुग्छ, गाडी घर सबै भएको मान्छे. र पनि त्यो दिदीसँग भेट भयो भने जहिले पनि उसले
के अरे कसरी त्यहाँ भएको दिदीबहिनीलाई धेरै सेवा दिन सकिन्छ, त्यहाँ भएको दिदीबहिनीलाई कसरी धेरै बढ्दा प्रेम गर्न सक आशिष दिन सक्ने, कसरी पढाउने, कसरी अझै मुम्बईमा गएर अरू दिदीबहिनीको कसरी उद्धार गर्ने भनेर उसले जहिले पनि त्यो कुरा गरिरहन्छ। अनि त्यो सबै कुरा गर्नलाई चाहिँ दुःख गर्नु पऱ्यो, बिहानदेखि बेलुका मान्छेलाई भेट्नु पऱ्यो, बिहानदेखि मान्छेसँग गुहार माग्नु पऱ्यो, बिहानदेखि बेलुकासँग मान्छेसँग सहायता माग्नु पऱ्यो, बिहानदेखि बेलुका मान्छेलाई यो गर्दैन त्यो गर्दै भन्नु पऱ्यो, साह्रै दुःख पाउने कुरा हो। र पनि त्यो दिदीले त्यो कुरा रोच्यो, किन भन्दाखेरि परमेश्वरले हालिदिनु भएको त्यो सानो भिजन हो दिदीको। त्यस्तै गरी तपाईँ र मसँग पनि है यो येशूले 5000 खुवाउनु भएको यो कुराबाट हामी के सिक्न चाहन्छौँ भने परमेश्वरले थोरै कुरालाई धेरै बनाउनु पर्छ, धेरै बनाउनुहुन्छ, र तपाईँ र मसँग त्यो थोरै चाहिँ के छ त भन्ने कुरा चाहिँ एकदमै आभार।